यहाँ हेर्नुहोस् है साथी हो हाम्रो मजुवा फास्ट फुड भनेर चाहिँ नयाँ यत्रो ब्याङ्कबाट रिसेको अनि पोलिदिएर यो अभिनवले बल्ल बल्ल हेलो नमस्ते सम्पूर्णमा मेरो भिडियोमा तपाईँलाई स्वागत छ अनि आज चाहिँ म ब्याङ्क जाँदैछु स्पेसली म पुनीलाई आज चाहिँ सरी भन्छु भिडियोमै किनभने चाहिँ मैले पुनीले चाहिँ एक महिना अगाडि दिएको काम थियो नि त त्यसको ब्याङ्कको कामहरू धेरै काम थियो अब सदा त म गरिदिन्थेँ तर योपालि चाहिँ एकदमै बिजी भएकोले गर्दा चाहिँ मैले गर्नु पाइनँ अनि त्यसको लागि सरी आज चाहिँ म गएर तेरो काम डल्लै गरिदिन्छु के भनेछ सबै गरिदिन्छु अनि ब्याङ्कको कामहरू चाहिँ अनि पुनीको मात्रै नभएर मेरो पनि ब्याङ्कको कामै छ महिनामा एकपल्ट त म पनि बजार जानु पऱ्यो नि त नि अब ब्याङ्कको कामहरू स्याटरडे अब सन्डे चाहिँ छुट्टी हुन्छ स्याटरडे हाफ डे त्यसले गर्दा हाफ डेमा कहीँ केही काम पनि बनिँदैन होइन अन्त अब धेरै काम छ भने चाहिँ त्यस्तै मन्डेहरू पारेर जानु पऱ्यो फेरि मन्डे मेरो छुट्टी हुँदैन मन्डे छुट्टीमा चाहिँ मन्डे ट्युस्डे अब फ्राइडेसम्म चाहिँ मैले सरलाई छुट्टी मागेर स्कुलमा मिलाएर निस्किनुपर्छ अनि आज चाहिँ मैले स्कुलमा भनेको छु अनि छुट्टी मिलाएर चाहिँ स्कुलको जाँदै बजार जाँदैछु अन्त अब महिनामा एकपल्ट त म पनि जानैपर्छ है मेरो पनि कति ब्याङ्कको कामहरू हुन्छ है त्यो ब्याङ्कको काम त आफै गर्नु पऱ्यो त्यसले गर्दा त मलाई पनि एक दिन त छुट्टी चाहिन्छ त्यो छुट्टी चाहिँ म स्कुलमा भनेर कसरी हुन्छ सरहरूलाई मिलाएर चाहिँ म जान्छु अनि आज मिलाएर म स्कुल बजार गएको अनि स्कुलको छेउ आइपुगेँ गाडी पनि आउँदो रहेछ अब हाम्रो गाडी पनि आउँछ अनि मेरो भिडियोलाई माया गरिदिनुहोस् है सब हो आज पनि तेरो काम सबै गरेर आउँछु म हामी चाहिँ ब्याङ्क एटिएम आइरहेको छु कहीँ छैन पैसा आज फर्स्ट उइसमा पनि एटिएममा चाहिँ पैसै छैन है बिजोग भयो आज कहीँ पैसा छैन मान्छेको भिड छ त्यस्तै कहाँ आउनु पऱ्यो यसो पैसा निकाल्नु पनि हामी चाहिँ ब्याङ्क गएको बाउ भिड त नानी ब्याङ्कबाट रिसेको अनि पोलिदिएर यो काम चाहिँ मैले कम्प्लिट गर्दै डिपोजिट पनि गर्दै प्लस एन्ट्री पनि गरेर चाहिँ आज काम भएको छ ल एक घन्टा लाग्यो तर बस्दा बस्दा एक घन्टा बेसी लाग्यो होला हौ बस्नु नै ब्याङ्कमा यहाँ हेर्नुहोस् होला साथी हो हाम्रो गाउँको दाजुभाइले चाहिँ यहाँनिर नयाँ रेस्टुरेन्ट खोल्नु भएको रहेछ मजा फास्ट फुड भनेर यो लोकेसन चाहिँ कहाँनिर भन्दा चाहिँ यहाँनिर चाहिँ कहाँनिर हुन्छ यो गुडलकको छेउमा आज चाहिँ ओपनिङ भएको अरे नि त है यहाँनिर चाहिँ के पाउँछ सबै छ तपाईँहरू पनि आउनुहोस् होला है हाम्रो हामीलाई पनि थाहा थिएन कि आज यहाँनिर चाहिँ दाजुले खोल्नु भएको छ भनेर आज नि यहाँरै थाहा लाग्यो है कतिजना हाम्रो गाउँघरकोलाई दाजुभाइ आफन्त दाजुभाइको सबैलाई कसैलाई थाहा छैन होला आएर चाहिँ तपाईँहरूले पनि यहाँनिर भिजिट गरिदिनुहोस् होला दामी खानु नानी उयो होला वेस्ट होला त्यही खाँदैछ भने त यहाँ म बोकिरहेको छु भाइ कहाँको एक्सपिरियन्स हो यो बनाउने मुम्बई बेङ्गलोर कहाँको दोकान ए खाइसक्यो धुप्प नै खान्छ नि मैले आज टेस्ट पनि गरेँ एकदमै दामी थियो अभिनवले झन् कति मन पराएन चिकन चिल्ली खायो एकदम टेस्टी थियो
विनोदले चाहिँ सुस किन्ने रे पूर्णीले दिएको पैसाले हो जुत्ता किन्दैछ पूर्णी यहाँनिर कस्तो अभिनवले जुत्ता छानेको यो स्विसले पूर्णी हेर त तेरो पैसाले पुग्छ होला तेरो 2000 पैसाले ऊ अभिनवले किन्न आँटेको छ है कति भन्नुभयो 42-50 अभिनवको चोइस चाहिँ यो अभिनवले चाहिँ जुत्ता छानेको छानेको छ कति दोकान चाहिँ चाडिसके प्रेमले पनि हेर्दैछ अभिनवले के जुत्ता खोजेको खोजेको 4000-5000 भन्छ आम्मामा जुत्ताको दाम पनि 2500-3000 दे भन्दा पनि दिँदैन छक्कै परेँ दाम सुनेर नानीको जुत्ता सुनेर ए पूर्णी तैँले दिएको पैसाले जुत्ता किन्छ अरे अभिनवले कि 5000-4000 जुत्ता भन्छ 2500 दिएन भन्दा पनि दिँदैन त हौ 3000 दिनु भन्दा पनि दिँदैन त अनि परेर यो सुस चाहिँ ऊ अभिनवले मन परायो कि तर यसको दाम चाहिँ 4500 अरे 2500 दिन्छु भन्दा पनि दिँदैन अब पैसा थप्दै अभिनवले बल्ल बल्ल यो छान्यो फाइनल भयो यो चाहिँ जुत्ता तपाईँले छान्यो अब 60 रुपियाँ पावा 50 रुपियाँ गोरन्डल रहेछ यहाँनिर मैले अघि देखेको गाडीबाट कि दामी छ कहाँबाट ल्याउनु भएको यो करबिरबाट एक पावा लानु पर्यो गोरन्डल हामी चाहिँ घरमा आइसकेँ साथी हो अनि मेरो भिडियो आज कस्तो के कस्तो भयो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहोस् होला अनि हाम्रो गाउँको अब दाजुहरूको र भाइको रेस्टुरेन्टमा पनि गएर तपाईँहरू भिजिट गरिदिनुहोस् होला अनि अब हाम्रो गाउँको दाजुहरूलाई चाहिँ अब बिजनेसमा है हामीले गएर अब हामी गएर बजारमा हर हमेसा गएर अर्को दोकानमा गएर खान्छ त खान्छौँ होइन तर अब हाम्रै गाउँकै दाजुहरू गाउँकै भाइहरूले गरेको बनाएको रेस्टुरेन्टमा खानु झन् हामी गएर खानु झन् अब हामीलाई एकदमै है उयो लाग्छ है खुसी लाग्छ त्यसले गर्दा तपाईँहरूले पनि गएर भिजिट गरिदिनुहोस् होला खानुहोस् होला अब हाम्रो गाउँको मात्रै नभएर अरू पनिले पनि मेरो भिडियो हेर्छ कर्सियङ आउनुहुन्छ होइन कर्सियङमा आउँदाखेरि चाहिँ त्यहाँनिर मैले त्यो अघि लोकेसन दिएको छु त्यहाँ गएर चाहिँ तपाईँहरू गएर खानु सक्नुहुन्छ है मज्जा फास्टफुड भनेर चाहिँ त्यहाँनिर उयो बनाएको रहेछ त्यो रेस्टुरेन्टको नाम चाहिँ अनि तपाईँहरू गएर चाहिँ हाम्रो गाउँको दाजुहरूको बिजनेसलाई तपाईँहरूले पनि उयो गरिदिनुहोस् होला अझै बढेर जाओस् भनेर चाहिँ एउटा सोच राखेर चाहिँ जाइदिनुहोस् होला यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु अनि यहाँनिर चाहिँ ऊ अभिनव चाहिँ ऊ जुत्ता हेर्नुमा बिजी छ खुसी खुसी भइरहेको छ भाउजूलाई के थ्याङ्क्यु भन्न नि यहाँ त हेर भन्नु थ्याङ्क्यु भाउजूलाई पनि थ्याङ्क्यु अरे अनि यति भन्दै मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु बाई बाई नेक्स्ट भिडियोमा जोड्नेछु